Hello guys, welcome back to my channel. I am Sustika Parajuli. आज मैले पढाउने टपिक भनेको चाइल्ड हेल्थ नर्सिङबाट ब्रोन्काइटिस हो। ल हेरौँ है ब्रोन्काइटिस भनेको के हो। ब्रोन्काइटिस भनेको चाहिँ ब्रोन्कियल्सहरुको इन्फ्लामेसन जुन हाम्रो एयरवेको लाइनिङ हुन्छ, जुन एयरवेको लाइनिङ हुन्छ त्यो लाइनिङको चाहिँ इन्फ्लामेसन र स्वेलिङ छ भने चाहिँ त्यसलाई हामीले ब्रोन्काइटिस भन्छौं। ब्रोन्काइटिसको डेफिनेसन हेर्दा चाहिँ त्यो एयरवेको लाइनिङको चाहिँ इन्फ्लामेसन र स्वेलिङलाई चाहिँ ब्रोन्काइटिस भनिन्छ, जसले गर्दाखेरि चाहिँ एयरवे अब्स्ट्रक्सन हुन्छ, त्यहाँको एरियाहरु चाहिँ इन्फ्लाम भएर चाहिँ न्यारो भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ क्रैकल्स र व्हिजलिङ साउन्डहरु चाहिँ अस्कल्टेट गर्दा सुन्न सकिन्छ। इटियोलोजी भनेको भाइरल इन्फेक्सन जस्तै हेमोफिलियस इन्फ्लुएन्जाले गर्न सक्छ, ब्याक्टेरियल इन्फेक्सनहरुले, टन्सिलाइटिसहरु भनेको ब्याक्टेरियल इन्फेक्सनले गर्छ भने त्यस्तो ब्याक्टेरियल इन्फेक्सन जस्तै प्यासिभ स्मोकर भनेको चाहिँ जो चाहिँ सेकेन्ड ह्यान्ड स्मोकमा चाहिँ एक्सपोज भयो भने त्यस्तोलाई हामीले चाहिँ प्यासिभ स्मोकर भन्छ। त्यस्तो यिनीहरु चाहिँ इटियोलोजी हो। चाइल्ड रिस्कहरु कुन कस्तो चाइल्ड रिस्कमा हुन्छ भने चाहिँ क्रोनिक साइनोसाइटिस, किनकि साइनोसाइटिस भनेको चाहिँ एउटा ब्याक्टेरियल इन्फेक्सनले गर्न सक्छ जसले गर्दाखेरि चाहिँ चाइल्ड रिस्कमा हुन्छ। अर्को भनेको आस्थमा चाहिँ यतिकै सर्टनेस अफ ब्रेथ भइराको हुन्छ र आस्थमामा सर्टनेस अफ ब्रेथ भएको हुन्छ, त्यसपछि व्हिजिङ साउन्ड प्रेजेन्ट हुन्छ, त्यस म्युकस प्रोडक्सन बढिराको हुन्छ के। यसले चाहिँ सिम्पटम्सहरु चाहिँ सेम चेस्ट टाइटनेसहरु सेम सिम्पटम्स देखाउँछ र यसले यति आस्थमाको चाहिँ एउटा कम्प्लिकेसन भनेको चाहिँ ब्रोन्काइटिस पनि हो। अर्को भनेको इन्लार्ज टन्सिलर एडिनोइड्स भयो भने चाहिँ ब्याक्टेरियल इन्फेक्सनले गर्दा लाग्छ। ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हामी के पनि हुन्छ भने त्यो ब्रोन्काइटिस, त्यही भएर चाइल्डहरु रिस्कमा हुन्छ। र अर्को भनेको चाहिँ एक्सपोज टु सेकेन्ड ह्यान्ड स्मोकर, जस्तै प्यासिभ स्मोकर्सहरु हो। अब अर्को भनेको चाहिँ हाम्रो साइन एन्ड सिम्पटम्स, रनिङ नोज हुन्छ, त्यसपछि व्हिजिङ भनेको चाहिँ व्हिजिङ कसरी हुन्छ भनेपछि एयरवे अब्स्ट्रक्सन, एयरवे न्यारो भएको कारणले गर्दा अब्स्ट्रक्ट भएको कारणले गर्दा हामीले व्हिजिङ साउन्ड सुन्न सकिन्छ। कफ भनेको एक्सेसिभ म्युकस प्रोडक्सन भएको कारणले गर्दा रनिङ नोज कफ देखिन्छ। चेस्ट टाइटनेस चाहिँ सर्टनेस अफ ब्रेथ अर एप्निया, जतिखेर चाहिँ लङ्समा चाहिँ जति पाउनु पर्ने हो त्यति चाहिँ अक्सिजन सप्लाई भएको हुँदैन हैन, त्यतिखेर अक्सिजन सप्लाई राम्रो नपुगेको कारणले गर्दा चेस्ट टाइटनेस देखिन्छ। स्लाइट फिभर अर चिल्स आउँछ। त्यसपछि अर्को भनेको चाहिँ स्लाइट फिभर भनेको कुनै पनि इन्फेक्सनको सुरुमा देखिने साइन भनेकै हाम्रो फिभर हो, त्यही भएर र एलोइस अर द ग्रीनिश म्युकस देखिन सकिन्छ। हिस्ट्री टेकिङ सुरुमा डायग्नोस्टिक मेजर्समा चाहिँ सुरुमा हिस्ट्री भनेको मतलब चाहिँ चाइल्डलाई चाहिँ यो पहिला पनि भएको थियो कि थिएन, प्रिभियसली थिएन, हेरिडिटरी हो कि। अब अनि अर्को हिस्ट्रीमा चाहिँ जे इटियोलोजी हो नि, त्यो इटियोलोजीको बारेमा सोध्ने के, जस्तै कुनै पनि प्यासिभ स्मोकरको नजिक आएको थियो कि, एक्सपोज भएको थियो कि, पहिला टन्सिलहरु आएको थियो कि भनेर यस्तो सोध्ने। फिजिकल एक्जामिनेसनमा चाहिँ हामीले अस्कल्टेट गर्न सकिन्छ, क्रैकल्स, ब्रोन्काई साउन्डहरु सुनिन्छ र लङ्स एक्सरे गर्न सकिन्छ। प्रिभेन्टिभ मेजर्स के गर्नु भने चाहिँ हामीले सुरुमै चाहिँ ब्रोन्काइटिस हुनबाट बच्न सकिन्छ। सुरुमा भनेको चाहिँ चाइल्डलाई सिकाउनु पर्यो कफिङ वा स्निजिङ गर्दा मुख छोपेर गर्नुपर्छ भनेर। त्यसपछि अर्को भनेको चाहिँ यस्तो एक्टिभिटिज गर्ने बित्तिकै चाहिँ अफन्टली ह्यान्ड वास गर्नु पर्यो। अर्को भनेको चाहिँ जुन हाम्रो चाहिँ चाइल्डलाई फ्लू लाउनु परिन्छ नि, फ्लू लाउँदाखेरि चाहिँ फ्लूको भ्याक्सिन लाएको छ कि छैन भनेर चाहिँ हामीले चेक गर्नु पर्यो र लाएको होइन भने चाहिँ त्यो चाहिँ चाइल्डले चाहिँ अप टु डेट लाउनु पर्छ भनेर चाहिँ भन्नुपर्छ, टिच गर्नुपर्छ। अर्को भनेको चाहिँ चाइल्डलाई चाहिँ प्यासिभ स्मोकरसँग चाहिँ टाढा राख्नुपर्छ। मेडिकल म्यानेजमेन्ट चाहिँ के हुन्छ भने चाइल्डको कन्डिसन कस्तो छ, सिभिरिटी कस्तो छ, एज कस्तो छ, सिम्पटम्स के हो, त्यही अनुसारको मेडिकल म्यानेजमेन्ट। अब कसैलाई पेन हुन पनि सक्छ, नहुन पनि सक्छ, यसको मतलब होइन कि पेनको औषधि सबै केसमा दिनुपर्छ भनेर। त्यही भन्नुको मतलब चाहिँ साइन एन्ड सिम्पटम्स हेरेर र चाइल्डको चाहिँ कन्डिसनमा हेरेर चाहिँ हामीले म्यानेज गर्नुपर्छ मेडिकल्ली। सुन भनेको प्लेन्टी अफ रेस्ट दिनुपर्छ, किनकि सर्टनेस अफ ब्रेथ भएको बेलामा यतिकै अक्सिजन चाहिँ सप्लाई चाहिँ राम्ररी भइरहेको हुँदैन, फ्याटिग हुन्छ, त्यही भएर चाहिँ प्लेन्टी अफ रेस्ट दिनुपर्छ। एक्टिभिटिजको बिचमा ग्याप दिनुपर्छ। मोर फ्लुइड इन्टेक, म्युकस प्रोडक्सन धेरै भएको कारणले गर्दाखेरि हाई चान्स हुन्छ कि डिहाइड्रेसन हुने, त्यही भएको कारणले गर्दा। अर्को भनेको कुल मोइस्ट ह्युमिडिफायर इन चाइल्ड रुम, म्युकसहरु चाहिँ यो बेलामा ड्राई भएको हुन्छ कि, त्यही भएर चाहिँ मोइस्ट ह्युमिडिफायर एयर राख्यो भने चाहिँ हाम्रो इजी चाइल्डहरुलाई चाहिँ ब्रेथ गर्न इजिली हुन्छ। मोइस्ट एयर प्रोभाइड गर्यो भने चाहिँ ब्रिथ गर्न इजी हुन्छ। अर्को भनेको एसिटामिनोफेन र आइबुप्रोफेन भनेको पेन रिलिफ र फिभर एन्टिपायरेटिकको काम गर्छ, यिनीहरु औषध दिनुपर्छ चाहियो भने एज निडेड।
अक्सिजन थेरापी चाहिँ हामीले सिटिङ पोजिसनमा पनि दिन सकिन्छ 30 to 40 डिग्री विथ नेक एन्ड हेड इलिभेटेड। यदि चाहिँ चाइल्ड छ भने चाहिँ हामीले सिटिङ पोजिसनमा दिन मिल्छ, चाइल्ड छ भने सिटिङ पोजिसनमा पनि दिन मिल्छ, इन्फेन्ट छ भने चाहिँ हामीले अपराइट होल्ड गरेर दिइन्छ है अक्सिजन। अर्को भनेको चाहिँ इप्राट्रोपियम चाहिँ ब्रोमाइड र अर्को भनेको बीटा 2 एडिनार्जिक ड्रग चाहिँ इन्फेन्टलाई दिइन्छ मोर देन 6 मन्थको इन्फेन्टलाई। यसले गर्दा चाहिँ एक्सेसिभ म्युकस प्रोडक्सनलाई चाहिँ यसले चाहिँ निकाल्न हेल्प गरेको हुन्छ कि जसले गर्दा हामीलाई चाहिँ ब्रिदिङमा सजिलो हुन्छ चाइल्डलाई चाहिँ। नर्सिङ म्यानेजमेन्ट बिङ अ नर्स होइन हामीले मेडिकल म्यानेजमेन्ट पनि थाहा हुनुपर्छ, तर मेन प्रायोरिटी भनेको नर्सिङ म्यानेजमेन्ट हो। हामीले चाहिँ त्यस्तो यदि ब्रोन्काइटिस आएको चाइल्डलाई चाहिँ हामीले त्यस्तो प्रब्लमलाई डिल गर्नु पर्यो भने हाम्रो ड्युटीको बेलामा आयो भने हामीले चाहिँ त्यसलाई कसरी डिल गर्ने होइन, ब्रिदिङ कसरी प्याटर्न सजिलो बनाउने भनेर चाहिँ हामी नर्सिङ म्यानेजमेन्टमा नर्सिङ केयरमा पढ्छौँ। सुरु भनेको एसेस गर्ने, भाइटल साइन एसेस गर्नु पर्यो, प्याटेन्सी अफ इयरवेको प्याटेन्सी अस्कल्ट गरेपछि हामीले अस्कल्टेसन गरेर चाहिँ के गर्नु पर्यो, ब्रेथ साउन्ड लिनु पर्यो, कस्तो खाले ब्रेथ छ त भनेर, कि ब्रोन्काई प्रेजेन्ट छ कि क्रैकल्स प्रेजेन्ट छ कि व्हिजिङ साउन्ड प्रेजेन्ट चाहिँ हेर्नु पर्यो। अर्को भनेको अक्सिजन स्याचुरेसन कति हो भनेर हेर्नुपर्छ र इनपुट एन्ड आउटपुट हेर्ने। नर्सिङ डायग्नोसिस सुरुको भनेको इम्प्योर टिस्यू पर्फ्युजन रिलेटेड टु एक्सचेन्ज प्रब्लम एज एभिडेन्स बाई डिस्पनिया एन्ड चेस्ट पेन। अर्को भनेको इनएफेक्टिभ एयरवे क्लियरेन्स रिलेटेड टु ट्र्याकियोब्रोन्कियल सेक्रेशन एज एभिडेन्स बाई क्रैकल्स व्हिजेस एन्ड रोन्काई। अर्को भनेको इनएफेक्टिभ ब्रिदिङ प्याटर्न रिलेटेड टु इन्क्रिज वर्क अफ ब्रिदिङ। अर्को भनेको फ्याटिग रिलेटेड टु रेस्पिरेटरी इफोर्ट एज एभिडेन्स बाई एक्जस्टेड एपिरियन्स। र अर्को भनेको रिस्क फर डिफिसिएन्ट फ्लुइड भोल्युम रिलेटेड टु एक्सेसिभ लङ्स प्रोडक्सन। मैले डिफिसिएन्ट फ्लुइड भोल्युम चाहिँ रिस्कमा राखेको किनकि थाहा छ नि हामीलाई रिस्कको नर्सिङ डायग्नोसिस जहिले पनि लास्टमा हुन्छ भनेर। नर्सिङ इन्टरभेन्सन कस्तो कस्तो इन्टरभेन्सन दिन सकिन्छ त, सुरुमा हेरौँ है। इम्प्योर टिस्यू पर्फ्युजनलाई चाहिँ अब चाहिँ हामीले चाहिँ चाइल्डलाई चाहिँ डिस्पनियाको सिम्पटम्स र चेस्ट पेनबाट चाहिँ रिलिफ गर्नु छ भने के गर्न सकिन्छ, हामीले चाहिँ साइन अफ टिस्यू पर्फ्युजन, डिक्रिज टिस्यू पर्फ्युजन जस्तै साइनोसिस प्यालरको लागि हेर्नु पर्यो, पल्स अक्सिमेट्रीबाट अक्सिजन स्याचुरेसन चेक गरिन्छ, हेमोग्लोबिन लेभल कति छ, स्किन टेक्सचर चाहिँ इनपुट एन्ड आउटपुट हेर्नु पर्यो, अक्सिजन सप्लिमेन्ट प्रोभाइड गर्नु पर्यो। यति एक्सेसिभ यति चाहिँ हाम्रो चाहिँ म्युकस प्रोडक्सन छ भने पनि एक्सेसिभ छ भने चाहिँ हामीले इप्राट्रोपियम ब्रोमाइड पनि एज इन्डिकेटर दिन सकिन्छ। अर्को भनेको चाहिँ इयरवे क्लियरेन्स गर्नको लागि के गर्न सकिन्छ, इयरवेको प्याटेन्सी हेर्ने, रेस्पिरेटरको रेट नर्मल, रिदम प्याटर्न नर्मल छ कि छैन हेर्नु पर्यो, ब्रेथ साउन्डलाई अस्कल्टेड गर्नु पर्यो, हेडलाई इलिभेट गर्नु पर्यो 30 डिग्रीमा, अनि फर द चाइल्ड एन्ड होल्ड द इन्फेन्ट अपराइट। अहिले भने जस्तै यदि हेड चाहिँ इलिभेट गर्नुपर्छ र यदि चाहिँ इन्फेन्ट छ भने हामीले अपराइट पोजिसनमा लिने, यदि चाइल्डहरू छ भने चाहिँ हामीले चाहिँ सिटिङ पोजिसनमा हेड इलिभेट गरेर राख्दा पनि हुन्छ। र फ्लुइडहरू चाहिँ इन्करेज गर्नु पर्यो फ्रिक्वेन्ट लिनको लागि, जस्तै अब यति 2 इयर्स भन्दा सानो छ भने चाहिँ हामीले ब्रिस्ट फिडिङलाई इन्करेज गर्नु पर्यो, जसरी यो फ्लुइड इन्टेक धेरै गराउनुपर्छ किनकि यस्तो बेलामा के हुन्छ, डिहाइड्रेसन हुने चान्स एकदमै धेरै हुन्छ। अर्को भनेको इनएफेक्टिभ ब्रिदिङ प्याटर्न रिलेटेड टु इन्क्रिज वर्क अफ ब्रिदिङ, एसेस द रेस्पिरेटरी स्ट्याटस। अनि हामीले चाहिँ हाम्रो जुन ब्रेथ साउन्ड त्यसलाई अस्कल्टेड गर्नु पर्यो, पल्स अक्सिमेट्रीबाट अक्सिजन स्याचुरेसन हेर्न सकिन्छ, हेड चाहिँ पोजिसन चाहिँ मेन्टेन गरिदिनु, चाइल्डको हेल्थको ह्युमिडिफाई एयर दिनु पर्यो ब्रेथ राम्रो हुनको लागि। 4 मा छ फ्याटिग रिलेटेड टु रेस्पिरेटरी इफोर्ट एज इभिडेन्स बाई एक्जस्टेड एपिरियन्स। त्यही भएर चाहिँ हामीले चाहिँ एक्सट्रिम विकनेसको लागि साइनहरू हेर्नु पर्यो, त्यसपछि हरेक एक्टिभिटिजको ब्रेक गर्दाखेरि चाहिँ उसलाई बिचमा प्लेन्टी अफ रेस्ट चाहिँ दिनुपर्छ, चाइल्डलाई चाहिँ अनावश्यक कुरामा डिस्टर्ब गर्न भएन, उसलाई चाहिँ रेस्ट प्रोभाइड गर्नुपर्छ। र अर्को भनेको चाहिँ ऊ जुन टोयसँग फेमिलियर छ उसलाई चाहिँ त्यो विदाउट एनी इफोर्ट चाहिँ उसलाई चाहिँ खेलाउनु पर्छ कि डिस्टर्ब नगरिकन। अर्को भनेको रिस्क फर डिफिसिएन्ट फ्लुइड भोल्युम रिलेटेड टु एक्सेसिभ लङ सेक्रेसन, बडी वेट लिनु पर्यो, वेट एसेस गर्नु पर्यो, पहिलाको कति थियो र अहिलेको कति छ, इनपुट एन्ड आउटपुट डेली एसेस गर्नुपर्छ, स्किन टर्गर ओरल म्युकोसाहरू के हुनसक्छ, ड्राई हुनसक्छ, क्र्याक्सहरू हुनसक्छ, अनि पछि डकुमेन्ट टेम्परेचर मोनिटर गर्नुपर्छ र सेरम इलेक्ट्रोलाइट, किनकि डिफिसिएन्ट फ्लुइड भोल्युम भएको बेलामा इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ। थ्याङ्क यू सो मच फर दिस सेसन होइन, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कुनै पनि टपिकमा कन्फ्युजन छ भने तल चाहिँ डिस्क्रिप्सनमा लेखिदिनुहोस्।